एक समयका उग्रपन्थी नेता छत्रे सुब्बाले भारतीय जनता पार्टीलाई आफ्नो पूर्ण समर्थन रहेको अनि भाजपाले नै जित हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। सुभाष घिसिङमाथि आक्रमण गरेको आरोपमा लामो समयसम्म कारागारमा बिताएका सुब्बा हालमा भने राजनीतिदेखि टाढा रहेका छन्। यद्यपि आज आएर उनले भाजपालाई समर्थन रहेको बताउँदै भाजपाले देशमा गरेको कार्यले नै जित सुनिश्चित बनेको बताएका छन्। तर म राजनीति छोडेको धेरै दिन भयो, म धेरै साल भयो, म सत्सङ्गमा जोइन गरिसकेको छु। हामीलाई यताउता पोलिटिक्समा जाने ऊ छैन, हुँदैन पनि हामीलाई। र अब अहिले भर्खरै यसो अल ओभर इन्डियामा नै अब इलेक्सन चलिरहेको छ, यो त सबैलाई थाहा छ। अन्त यो इलेक्सनमा चाहिँ प्रायः जस्तो यो हिलमा पनि बिजेपीलाई नै समर्थन छ भित्रबाट जनताको। अन्त बाहिर के छ कसो छ पार्टीको म त केही पनि ज्ञान छैन यसमा अहिले। र अब यहाँ हाम्रो यहाँ पनि सबैले यतापट्टि नै अब समर्थनमा छ बिजेपीको। त्योभन्दा म त बेसी केही पनि जान्दिनँ अनि मेरो आफ्नो बाटोमा म उस्तु सरलाई यो त गाउँघर माइतल कहीँ पनि जाँदाखेरि बातचित बिजेपीकै भएको सुनिन्छ। अन्त कसरी दिनुपर्ने कसो गर्नुपर्ने त्यो उनीहरूलाई नै थाहा छ हो। अन्तखेरि यहाँको यसो बुझ्दाखेरि र तलमाथि अब मेरो त गाउँघर हो यो, कोही बेला माथि तल माथि जान्छ त्यहाँबाट सुन्दाखेरि चाहिँ सबैले नै अब यसपालि चाहिँ बिजेपीले नै दिनुपर्छ, किनभने हामीलाई बिजेपी जस्तो हामीलाई यसो देखेको छैन। अस्तिको लिडरसिपमा पनि अब बिजेपीले इन द पास्ट 5 इयर्ससम्म धेरै राम्रो काम गरेको छ भन्ने चाहिँ उहाँको मत छ। अब पब्लिसिटी बिजेपीको मान्छे भन्नुको मतलब चाहिँ मेरो समर्थन चाहिँ छ, म बिजेपीको मान्छे हेर केही छैन। म अन्त मेरो समर्थन छ किनभने मैले भने नि तपाईँहरूलाई कि म सत्सङ्गमा गइसकेको मान्छे हो। अन्त मैले यताउति पार्टिसिपेट गर्नु हुँदैन, उनीहरूको पार्टीमा म एटेन्ड गर्नु पऱ्यो नि त। अब त्यो छैन, मेरो यतापट्टि पनि छैन उतापट्टि पनि छैन, तर यति हो कि बिजेपी चाहिँ चोइस छ जनताको र यसलाई चाहिँ म एप्रिसिएट गर्छु। ठिक छ, तिमीहरूको सहित मलाई केही पनि छैन। म कहीँ यहाँ कसैको बिजेपी भएर या तृणमूल कङ्ग्रेस देख्छु नि हेर्छौँ जसबाट अहिले हामीले यस्तो आउँदैछ कि बिजेपीले अब यो 5 सालमा धेरै त्यति काम गरिसकेको छ जो अघि पहिले अघिको गभर्मेन्टहरूले गर्नु सकेको छैन थिएन अहिलेसम्म। त्यो चाहिँ अहिले त्यो गरिरहेको देखेर चाहिँ म मात्रै होइन म्याक्सिममै अब भारतैवर्षमा त्यस्तो रहेछ। टिभीमा बिल्कुल इन ब्ल्याक एन्ड व्हाइटमा देखिरहेको छौँ, पहिला त हामीले नकार्नु सक्दैनौँ। त्यही आधारमा चाहिँ फलो गर्दैछ यहाँको जनताले पनि गल गर्नु। अब कसले के गर्छ त म जान्दिनँ। अब गएर भाइ मलाई यसको प्रश्न नगर्नु, म चाहिँ के भन्छ अरे गोर्खाल्यान्डको हो। म कुनैको डेभलपमेन्टको लागि गरेको थिइनँ पहिला पनि, म भविष्यमा पनि गर्दिनँ डेभलपमेन्टको लागि। मलाई गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट छ भने मेरो आइडेन्टिफिकेसनको प्रश्न छ यहाँ। त्यस्तो नन सेन्स काम बिजेपीमा हुनसक्छ, अब त्यो के प्रस्ताव अब हामी नसोचेको पनि सोच्नु सक्छ। अहिलेसम्म त हामीलाई त यत्रो साल भइसक्यो एउटा सिम्पल एउटा सेपरेट मतलब हाम्रो आइडेन्टिफिकेसनको लागि एउटा गोर्खाल्यान्ड होस् भनेर गोर्खा जातिको लागि हामीले यत्रो सेक्रिफाइस गऱ्यौँ, कति मतलब मोडर भइसक्यो, कति उमार काट मार ह्यान्डिन भइसकेको छ, कति अत्याचार नै सहेको छौँ यो स्टेटको, त्यो त हामीलाई थाहा छ नि त। अनि त्यस कारणले गर्दा एउटा सेपरेट हामी आफ्नै उसबाट गर्ने चाहिँ सोचेको थियो, त कसैले हामीलाई त्यति साह्रो सपोर्ट दिएन। मतलब अब हाम्रै लिडरहरू पनि त्यति मतलब डिटर्मिनेसन स्ट्रङ भएको पाइनँ। र अन्तखेरि यो आइडेन्टिफिकेसन त गर्नुपर्छ नि। त्यो हामीले आज कसैको त्यो प्रेसरमा परेर हुन्छ कि रुपियाँको वेटले पो हुन्छ कि भनेर हाम्रो जुन चाहिँ सेन्टिमेन्ट छ चेन्ज गर्नु भएन नि त। यो एनआरसी जो भन्ने कुरो त बाहिरबाट आएको रहेछ, हामी यहाँको घरको मान्छेलाई आउट गर्दैछ। अन्त यो एनआरसी त राम्रो हो त, अन्त कि कसो भन्नुहोस् है, कि कसो भाइ। मेरो आफ्नो सोचमा चाहिँ यो छ, एनआरसी त